नमस्ते यहाँहरु सबैलाई मेरो च्यानलमा पुनः स्वागत छ र मेरो भिडियोमा पनि यहाँलाई धेरै स्वागत छ। मेरो लास्ट भिडियोमा चाहिँ मैले अस्ट्रेलियामा रिसर्च बेस्ड कुन डिग्रीहरु चाहिँ अवेलेबल छ इन्टरनेशनल स्टुडेन्टको लागि र इन्टरनेशनल स्टुडेन्टले कसरी अप्लाई गर्न सक्छन् भन्ने विषयमा एउटा भिडियो बनाएको थिएँ भने आज चाहिँ म अस्ट्रेलियामा कुन खालको स्कलरशिपहरु चाहिँ के स्कलरशिपहरु चाहिँ इन्टरनेशनल स्टुडेन्टको लागि अवेलेबल छ भन्ने बारेमा एउटा भिडियो बनाउँदै छु र अन्तिममा मेरो एक्सपिरियन्सको बेस्डमा अमेरिकामा पनि भएका केही स्कलरशिपहरुको बारेमा म बताउन प्रयास गर्नेछु आजको भिडियोमा र सुरु गर्न चाहन्छु अस्ट्रेलियाबाट। अन्तर्राष्ट्रिय विद्यार्थीहरु इन्क्लुडिङ नेपालको पनि धेरै भन्दा धेरै क्षेत्रका स्टुडेन्टहरुको एउटा एजुकेशनल डेस्टिनेसन अर्थात् शिक्षाको उच्च शिक्षाको एउटा गन्तव्य हो अस्ट्रेलिया र अमेरिका त झन् फर्स्टमा छँदैछ, सेकेन्डमा अस्ट्रेलिया सधैँभरि नै आउँछ र अस्ट्रेलियामा धेरै भन्दा धेरै नेपाली स्टुडेन्टहरु हुनुहुन्छ। तर धेरैलाई थाहा नहुन सक्छ अस्ट्रेलियामा स्कलरशिप पनि अवेलेबल छ इन्टरनेशनल स्टुडेन्टको लागि भन्ने बारेमा। हामीहरु जेनरली कोर्स वर्कमा आउने चलन धेरै ट्रेन्डमा देखिन्छ, जसले गर्दाखेरि चाहिँ एउटा मात्र स्कलरशिप त्यो प्रोभाइडर स्कलरशिप चाहिँ हामीहरुले धेरै भन्दा धेरै स्टुडेन्टहरुले अप्लाई गर्नुभएको हुन सक्छ। तर त्यो भन्दा बाहिर धेरै भन्दा धेरै अरु स्कलरशिपहरु पनि छन् जो म आजको भिडियोमा प्रस्तुत गर्दैछु। अस्ट्रेलियाको नम्बर 1 रिनाउन्ड र रेप्युटेड स्कलरशिपमा पर्छ अस्ट्रेलिया अवार्ड। अस्ट्रेलिया अवार्ड चाहिँ इन्टरनेशनल स्टुडेन्टहरुलाई चाहिँ हायर एजुकेसनमा हेल्प गर्ने गरी डिजाइन गरेको एउटा स्कलरशिप हो, जसमा चाहिँ 3 वटा फन्डिङ बडीले सपोर्ट गरेको छ। एउटा डिपार्टमेन्ट अफ होम अफेयर्स, डिपार्टमेन्ट अफ एजुकेसन र अस्ट्रेलियन सेन्टर फर इन्टरनेशनल एग्रिकल्चरल रिसर्च भन्ने एउटा इन्स्टिट्युट छ अर्थात् एउटा अर्गनाइजेसन छ। यिनीहरु 3 वटा अर्गनाइजेसनको कोअपरेसनमा डेभलप भएको यो अस्ट्रेलिया अवार्ड स्कलरशिप चाहिँ वान अफ द मोस्ट रेप्युटेड एन्ड रिनाउन्ड स्कलरशिप हो। यसको इन्ट्री क्राइटेरिया र यसको सिलेक्सन प्रोसिजर चाहिँ फरक हुन सक्छ अरु स्कलरशिपको भन्दा। म चाहिँ मेरो भिडियोको डिस्क्रिप्सन सेक्सनमा यसको लिंक तपाईहरुलाई प्रोभाइड गर्छु। इफ यु आर इन्ट्रेस्टेड यु क्यान अप्लाई फर दैट। यसको लागि चाहिँ सर्टेन क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ र अस्ट्रेलिया अवार्ड पाएको स्टुडेन्टहरुले चाहिँ अस्ट्रेलियामा आफ्नो स्टडी सकिसकेपछि चाहिँ उहाँहरु चाहिँ आफ्नो देश फिर्ता हुनुपर्ने नियम छ। यसको अर्थ भनेको चाहिँ उहाँहरुलाई एउटा टेक्निकली अर्थात् एजुकेसनली साउन्ड व्यक्तित्व बनाउनको लागि अस्ट्रेलिया अवार्डबाट हेल्प गर्छ। त्यसपछि उहाँहरु आफ्नो देशमा गएर आफूले सिकेको स्किलहरु इम्प्लिमेन्ट गरेर त्यसको लागि सहयोग पुर्याउन सक्नुहुन्छ। र दोस्रो अस्ट्रेलियाको अर्को स्कलरशिप हो डेस्टिनेसन अस्ट्रेलिया। यो चाहिँ रिसेन्टली नै भनौं इस्टाब्लिश भएको स्कलरशिप हो। डेस्टिनेसन अस्ट्रेलिया अन्तर्गत चाहिँ अस्ट्रेलियाको रिजनल साइडको स्कुल्सहरु, कलेजहरु र सर्टिफिकेट 4 अर्थात् सर्टिफिकेट 4 भन्दा माथि पढ्ने स्टुडेन्टहरुको लागि चाहिँ अवेलेबल स्कलरशिप हो। र यो स्कलरशिप चाहिँ प्रत्येक वर्ष 1000 वटा स्कलरशिप अवेलेबल हुन्छ र यो स्कलरशिपको मूल्य भनेको चाहिँ 15,000 अस्ट्रेलियन डलर पर स्टुडेन्ट पर इयर हुन्छ। तर यो स्कलरशिप चाहिँ इन्टरनेशनल स्टुडेन्टलाई मात्रै नभएर डोमेस्टिक स्टुडेन्टलाई पनि अवेलेबल छ। र अर्को तेस्रो अस्ट्रेलियाको रिनाउन्ड स्कलरशिप अस्ट्रेलियन गभर्नमेन्ट रिसर्च ट्रेनिङ प्रोग्राम, जसको नाम चाहिँ आरटीपी भनिन्छ सर्ट फर्ममा। यो चाहिँ रिसर्चमा इन्भल्भ भएका र हायर डिग्री अचिभ गर्न खोज्ने स्टुडेन्टहरु सच एज पीएचडी और मास्टर्स बाइ रिसर्च जस्ता डिग्रीहरु जो चाहिँ कम्प्लिटली रिसर्च ओरिएन्टेड हुन्छ र हायर डिग्री इन्भल्भ हुन्छ, हामीले चाहिँ त्यसलाई हायर डिग्री एजुकेसन भन्ने चलन छ। त्यसमा इन्भल्भ भएका स्टुडेन्टहरुको लागि सपोर्ट गर्नको लागि यो डिजाइन गरेको स्कलरशिप हो। मैले अहिले अध्ययन गरिरहेको पीएचडी पनि आरटीपी अन्तर्गत नै पर्दछ र यो स्कलरशिप पाउने स्टुडेन्टहरुलाई चाहिँ मन्थली स्टाइपेन्डको व्यवस्था गरिएको हुन्छ, जसमा चाहिँ इन्टरनेशनल स्टुडेन्टहरुले धेरै भन्दा धेरै केसहरुमा हदसम्ममा चाहिँ यहाँ युनिभर्सिटीको फी तिर्नु पर्दैन र उहाँहरुलाई चाहिँ पर इयर चाहिँ यति दिने भनेर चाहिँ पार्टिसिपेटेड युनिभर्सिटीहरुको अग्रिमेन्टमा उल्लेख गरेको हुन्छ र त्यही रकम अनुसार चाहिँ उहाँहरुले फर्टनाइटमा चाहिँ त्यो रकम उहाँहरुले पाउनुहुन्छ फर्टनाइट बेसिसमा। र मैले पनि त्यसरी नै फर्टनाइट बेसिसमा नै मैले स्टाइपेन्ड पाउने हो आरटीपी यो रिसर्च प्रोग्राम आरटीपी प्रोग्राम अन्तर्गत चाहिँ। र यो प्रोग्रामले चाहिँ धेरै भन्दा धेरै इन्टरनेशनल स्टुडेन्टहरु जो चाहिँ
PhD को लागि लाइक इन्ट्रेस्टेड हुनुहुन्छ उहाँलाई हेल्प गरिराखेको चाहिँ मैले धेरै ठाउँमा अब्जर्भ गरेको छु। प्रोग्राम चाहिँ डिपार्टमेन्ट अफ एजुकेसनले अस्ट्रेलियाको डिपार्टमेन्ट अफ एजुकेसनले डिजाइन गरेको एउटा रिसर्च प्रोग्राम हो र यसमा चाहिँ डिफ्रेन्ट युनिभर्सिटिजहरूको पार्टिसिपेसन छ। यो उहाँहरूको ऱ्याङ्क, उहाँहरूको युनिभर्सिटिजहरूको चाहिँ आउटपुटहरू हेरेर र उहाँहरूको क्वालिटेटिभ एनालाइसिस, युनिभर्सिटिजहरूको क्वालिटेटिभ एनालाइसिस पछाडि चाहिँ सर्टेन युनिभर्सिटिजहरू चाहिँ आरटिपीको पार्टिसिपेटरी युनिभर्सिटिजहरू हुनुहुन्छ र प्रत्येक युनिभर्सिटिजको चाहिँ इलिजिबिलिटी क्राइटेरिया र उहाँहरूको चाहिँ स्टुडेन्टलाई क्वालिफाई गर्ने चाहिँ क्राइटेरिया चाहिँ फरक हुन्छ र त्यही अनुसार चाहिँ हामीले युनिभर्सिटीमा अप्लाई गर्ने हो। अनि त्यस पछाडि प्रत्येक पार्टिसिपेटरी युनिभर्सिटीहरूमा चाहिँ मैले चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ डिफ्रेन्ट लेभल अफ स्टाइपेन्ड अर्थात् डिफ्रेन्ट लेभल अफ लाइक द अमाउन्ट भेरिएसन भएको चाहिँ मैले देखेको छु। सो हामीले चाहिँ डिफ्रेन्ट युनिभर्सिटिजबाट अप्लाई गर्दाखेरि PhD प्रोग्राम अप्लाई गर्दा अर्थात् मास्टर्स रिसर्च प्रोग्राम अप्लाई गर्दा आरटिपी पाउँदाखेरि चाहिँ सबैजनाले पाउने स्टाइपेन्ड चाहिँ सेम नभएको मैले देखेको छु, तर धेरै फरक चाहिँ हुँदैन, थोरै मात्रै फरक हुन्छ। यो चाहिँ बेस्ड अन युनिभर्सिटिज पार्टिसिपेटरी युनिभर्सिटीमा पनि डिपेन्ड भएको मैले चाहिँ पाएको छु। अर्को अस्ट्रेलियाको एउटा रेस्पेक्टफुल स्कलरसिपमा पर्छ अस्ट्रेलिया एपेक वुमन इन रिसर्च फेलोसिप। यो प्रोग्राम अन्तर्गत चाहिँ जो महिलाहरू चाहिँ रिसर्चमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई चाहिँ फाइनेन्सियली एसिस्ट गर्ने गरी यो डिजाइन गरेको एउटा फेलोसिप प्रोग्राम हो र यसमा चाहिँ रिसर्चमा इन्भल्भ भएका इन्टरनेसनल महिलाहरू, इन्टरनेसनल वुमन्सहरूलाई चाहिँ सपोर्ट गर्ने गरेको छ र यो चाहिँ वुमन इम्पावरमेन्टको लागि एउटा हेल्पफुल अस्ट्रेलियाको यो फेलोसिप प्रोग्राम हो। अस्ट्रेलिया एपेक वुमन इन रिसर्च फेलोसिप प्रोग्राम, जसले चाहिँ रिसर्चमा इन्भल्भ भएका वुमन्सहरूलाई मात्रै आफ्नो लाइक स्कलरसिप प्रोभाइड गर्ने गर्छ, फेलोसिप प्रोग्राम प्रोभाइड गर्ने गर्दछ। फाइनली मैले अघि भनेको थियो एउटा स्कलरसिपको बारेमा, त्यो चाहिँ प्रोभाइडर स्कलरसिप। प्रोभाइडर स्कलरसिप चाहिँ इन्स्टिट्युसन्सहरू, युनिभर्सिटिजहरू उनीहरूको आफ्नै इन्टरनल एउटा स्कलरसिप सिस्टम हुन्छ। अर्को चाहिँ प्रोभाइडर स्कलरसिप। प्रोभाइडर स्कलरसिप त चाहिँ मैले अघि इनिसियलमै भनेको थिएँ। प्रोभाइडर स्कलरसिप चाहिँ हामी इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ धेरै थाहा हुनसक्छ, किन भन्दा चाहिँ यो चाहिँ युनिभर्सिटिज अर्थात् इन्स्टिट्युसन बेस्ड, त्यही युनिभर्सिटीभित्रको अर्थात् इन्स्टिट्युसनको उनीहरूभित्रै रहेको फन्डलाई चाहिँ डिफ्रेन्ट स्कलरसिपको हेडिङमा क्याटेगोराइज गरेको हुन्छ र इन्टरनेसनल स्टुडेन्ट्सहरू चाहिँ त्यो स्कलरसिप पाउनको लागि कति केसमा चाहिँ इलिजिबल हुन्छन्। फर एक्जाम्पल म चाहिँ लट्रोप युनिभर्सिटीमा मास्टर्स गर्दाखेरि चाहिँ मैले लट्रोपले मलाई चाहिँ कलेज एक्सिलेन्स स्कलरसिप भनेर प्रोभाइड गरेको थियो, त्यो चाहिँ प्रोभाइडर स्कलरसिप हो। सो हामी चाहिँ कोर्स वर्कमा इन्ट्री गर्दा अर्थात् रिसर्च वर्कमा इन्ट्री गर्दा पनि कुनै पनि युनिभर्सिटिज अर्थात् कुनै पनि युनिभर्सिटी अर्थात् कुनै पनि इन्स्टिट्युसन, एकाडेमिक इन्स्टिट्युसनभित्र चाहिँ कुनै पनि स्कलरसिप अभाइलेबल छ कि छैन भनेर तपाईँले वेबसाइटमा चेक गर्नुभयो भने कुनै युनिभर्सिटी अर्थात् कुनै इन्स्टिट्युसनमा त्यो अभाइलेबल हुनसक्छ र त्यस्तोमा हामीले इफ यु आर इलिजिबल वी क्यान अप्लाई। एन्ड यस्तो खालको स्कलरसिपलाई चाहिँ प्रोभाइडर स्कलरसिप भन्छ, जसमा चाहिँ कुनै पनि बाहिर गभर्मेन्टको कुनै पनि अदर अर्गनाइजेसन्सहरूको चाहिँ इन्भल्भमेन्ट हुँदैन। त्यो चाहिँ युनिभर्सिटी आफैभित्र आइदर उनीहरूले ट्रस्ट इस्टाब्लिस गरेको हुन्छ अर्थात् कुनै एल्मुनाईहरूले इस्टाब्लिस गरेको एउटा फन्ड अर्थात् त्यस्तो कुनै एउटा सोर्सबाट चाहिँ चलेको हुन्छ, जसले चाहिँ प्रोभाइडर स्कलरसिप भन्छन्। अमेरिका पनि धेरैभन्दा धेरै इन्टरनेसनल स्टुडेन्टहरूको रोजाइको कन्ट्री हो। लास्ट इयरको मात्र डेटा कम्पेयर गर्ने हो भने पनि अस्ट्रेलियामा भन्दा 50 to 54% मोर इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ अमेरिकामा इनरोल भएका थिए हायर एजुकेसनको लागि र टेक्निकल एन्ड हायर एजुकेसनको लागि नम्बर 1 नै मानिन्छ युएसको लागि पनि, युएस पनि। सो मसँग चाहिँ केही हदसम्म युएसको बारेमा अर्थात् युएसको स्कलरसिप र एजुकेसन सिस्टमको बारेमा केही हदसम्म एक्सपिरियन्स भएको भएर यो तपाईँहरूलाई हेल्पफुल पनि हुनसक्छ, सो सेयर गर्नु मन लाग्यो। अमेरिकामा चाहिँ 3वटा डिफ्रेन्ट वेबाट इन्टरनेसनल स्टुडेन्टहरूलाई फन्डिङ गर्ने व्यवस्था छ। एउटा हो रिसर्च असिस्टेन्टसिप, अर्को ग्रेजुएट असिस्टेन्टसिप र अर्को टिचिङ असिस्टेन्टसिप। र यी तीनैवटा असिस्टेन्टसिपहरूमा आफूलाई अप्लाई गर्नको लागि अर्थात् यी तीनैवटा स्कलरसिपहरूमा बिट गर्नको लागि चाहिँ अमेरिकामा एउटा म्यान्डेटरी रिक्वायरमेन्ट छ, त्यो हो सबैजनाले GRE भन्ने टेस्ट चाहिँ अटेम्प्ट गरेको हुनुपर्छ। GRE टेस्ट चाहिँ हाफ इङ्ग्लिस र हाफ चाहिँ म्याथ बेस्ड एउटा टेस्ट हो। यो चाहिँ कम्प्युटर बेस्ड टेस्ट हो। त्यसमा चाहिँ हामीले यो टेस्ट दिनुपर्ने हुन्छ GRE र स्कोर ल्याउनु पर्ने हुन्छ। डिफ्रेन्ट क्याटेगोरी अर्थात् डिफ्रेन्ट डिसिप्लिन, डिफ्रेन्ट सब्जेक्ट्सहरूको लागि चाहिँ GRE स्कोर चाहिँ डिफ्रेन्ट हुन्छ र कुनै सब्जेक्टको लागि रिक्वायरमेन्ट थोरै होला त कुनैको लागि धेरै पनि हुनसक्छ। सो तर
कुरा के हो भन्दाखेरि हामी सबैले GRE चाहिँ अटेम्प्ट गरेकै हुनुपर्छ, अर्थात् यु सुड ह्याभ GRE स्कोर विथ यु टु लाइक बिट विथ दिस स्कलरसिप। यो चाहिँ स्कलरसिप भन्दा पनि यो चाहिँ फन्डिङ टाइप हो युएसको चाहिँ। र रिसर्च असिस्टेन्टसिप मा चाहिँ धेरैभन्दा धेरै चाहिँ जो चाहिँ रिसर्चमा इन्भल्भ हुन चाहने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मास्टर्स प्रोग्राम र PhD प्रोग्राममा पनि उहाँहरू चाहिँ यो रिसर्च असिस्टेन्टसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ। रिसर्च असिस्टेन्टसिपमा के हुन्छ भन्दाखेरि तपाईँले एउटा प्रोफेसरसँग चाहिँ कुरा गर्नुहुन्छ, युनिभर्सिटीको वेबसाइटमा गएर आफ्नो डिसिप्लिनहरू आफ्नो एरिया अफ इन्ट्रेस्टहरू सर्ट गरेर लास्टमा फाइनली जहाँ चाहिँ जुन प्रोफेसर चाहिँ तपाईँलाई लाइक बेस्ट लाग्छ अर्थात् बेस्ट अन हिज अर हर प्रोजेक्ट तपाईँसँग कुरा गर्नुहुन्छ। र आफ्टर द्याट जब चाहिँ तपाईँहरूसँग नेगोसिएसन हुन्छ उसँग कति फन्डिङ छ र त्यो फन्डिङको बेसमा तपाईँसँग नेगोसिएसन हुन्छ उसले कति स्टाइपेन्ड पे गर्न सक्छ पर एनम भनेर, यो बेसिसमा तपाईँहरूको चाहिँ एउटा काइन्ड अफ कन्ट्र्याक्ट बिल्ड हुन्छ दुईजनाको बिचमा, स्टुडेन्ट र प्रोफेसरको बिचमा अथवा रिसर्चरको बिचमा। त्यस पछाडि यो स्टाइपेन्ड पाउने स्टुडेन्टहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ एज अ स्यालेरी चाहिँ स्टुडेन्टलाई चाहिँ मनी प्रोभाइड गर्ने। युएसमा चाहिँ कसरी स्यालेरी प्रोभाइड गर्ने सिस्टम छ त्यो मलाई थाहा भएन, विकली छ कि फोर्टनाइट छ मन्थली, त्यो सिस्टम अनुसार चाहिँ उहाँहरूले चाहिँ पैसा पाउनुहुन्छ र त्यो पैसा चाहिँ तपाईँहरूले आफूले लजिङ फुडिङ घरमा यताउता चाहिँ स्पेन्ड गर्ने हो। र कतिपय केसहरूमा चाहिँ रिसर्च असिस्टेन्टसिपमा इन्भल्भ भएको स्टुडेन्टहरूको लागि चाहिँ युनिभर्सिटीले उहाँहरूको चाहिँ ट्युसन फी वेभ गर्ने चलन पनि छ, अर्थात् कतिजनाले चाहिँ ट्युसन फी वेभर पनि पाउन सक्नुहुन्छ। अमेरिकामा चाहिँ अलिक कम्प्लेक्स खालको स्कलरसिप स्किम छ। कस्तो खालको छ भन्दाखेरि तपाईँसँग प्रोफेसरसँग कन्ट्याक्ट भयो, प्रोफेसरसँग एक लेभलको अन्डरस्ट्यान्डिङ तपाईँहरू बिचमा दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङ भएर तपाईँहरूले चाहिँ कन्ट्र्याक्ट साइन गर्नुभयो, उसले चाहिँ यति दिन्छ, उसले चाहिँ यति स्टाइपेन्ड दिन्छ पर एनम भनेर भनिसके पछाडि युनिभर्सिटीको ट्युसन फी चाहिँ यथावतै रहिरहेको हुन्छ। युनिभर्सिटीको ट्युसन फीको लागि तपाईँले छुट्टै टाइपको स्कलरसिप अप्लाई गर्नुपर्ने हुन्छ। कतिपय युनिभर्सिटीहरूले वेभ गरिदिन सक्छ, वेभ इयर पनि अप्लाई त्यो उनीहरूसँग अभाइलेबल हुनसक्छ, अर्थात् कुनै डिफ्रेन्ट टाइप अफ प्रोभाइडर स्कलरसिप चाहिँ उहाँहरूले अप्लाई गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँ चाहिँ स्टाइपेन्डको अमाउन्टले नै तपाईँ युनिभर्सिटीको फी तिर्न सक्नुहुन्छ भने चाहिँ धेरैभन्दा धेरै केसेसमा चाहिँ स्टुडेन्टहरू त्यस्तै गरिरहेको हुन्छन्। स्टाइपेन्डको अमाउन्ट आएको अमाउन्ट चाहिँ युनिभर्सिटीलाई ट्युसन फीमा पे गर्ने। र रिसर्च असिस्टेन्टसिपको टास्क भनेको चाहिँ तपाईँले आफ्नो प्रोफेसरसँग भइरहेको रिसर्च प्रोजेक्टमा चाहिँ उसलाई चाहिँ हेल्प गरिदिने हो, डिफ्रेन्ट लेभलबाट चाहिँ उसलाई चाहिँ असिस्ट गर्ने हो। मेबी हुनसक्छ त्यो रिसर्चको लेआउट गर्नलाई, डिजाइनिङ गर्नलाई, इम्प्लिमेन्ट गर्नलाई, डेटा कलेक्ट एनालाइसिस गर्नको लागि डिफ्रेन्ट टाइप अफ रिसर्चको सेक्सनमा चाहिँ त्यो बसेर तपाईँले चाहिँ उसलाई हेल्प गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ नेक्स्ट भनेको चाहिँ ग्रेजुएट असिस्टेन्टसिप। ग्रेजुएट असिस्टेन्टसिप पनि सिमिलर लाइक रिसर्च असिस्टेन्टसिप, तर यो चाहिँ अलिक बिट मोर लाइक इन्डिपेन्डेन्ट टाइप अफ टास्क हुन्छ। यसमा चाहिँ तपाईँले रिसर्चरले चाहिँ एक्सपेक्ट गरेको हुन्छ कि इन्डिपेन्डेन्टली सर्टेन टास्क चाहिँ अकम्प्लिस गरोस् भनेर। र ग्रेजुएट असिस्टेन्टसिपमा पनि आफ्नो सुपरभाइजरलाई अर्थात् आफ्नो प्रोफेसरलाई असिस्ट नै गर्ने डिफ्रेन्ट लेभल अफ डिफ्रेन्ट सेक्टर इन अर डिफ्रेन्ट लेभल इन रिसर्च होइन। तर त्यसमा चाहिँ तपाईँको कन्ट्र्याक्ट तपाईँले जतिखेर प्रोफेसरसँग कन्ट्र्याक्ट बिल्ड गर्नुहुन्छ त्यसमा क्लियरली मेन्सन गरेको हुनुपर्छ कि के टास्कहरू गर्ने भनेर। तपाईँ कहिलेकाहीँ ल्याबमा असाइन पनि हुन सक्नुहुन्छ, अर्थात् तपाईँ चाहिँ कहिलेकाहीँ फिल्डमा असाइन पनि हुन सक्नुहुन्छ, तर सर्टेन टास्क चाहिँ तपाईँले इन्डिपेन्डेन्टली पनि अकम्प्लिस गर्नुपर्ने हुनसक्छ। सुपरभाइजर लाइक मिनिमल सुपरभिजनमा पनि। यो भनेको चाहिँ ग्रेजुएट असिस्टेन्टसिप हो, सिमिलर लाइक रिसर्च असिस्टेन्टसिप, बट तपाईँको रेस्पोन्सिबिलिटी बिट धेरै हुनसक्छ। र तपाईँले अप्लाई गर्ने पनि सिमिलर वेमा हो, स्टाइपेन्ड पाउने पनि सिमिलर वेमा नै हो। र तपाईँको ट्युसन फी चाहिँ वेभियर हुन्छ हुँदैन, अथवा ट्युसन फीको लागि चाहिँ कुनै छुट्टै स्कलरसिप छ भने चाहिँ हामीले छुट्टै स्कलरसिप बिट गर्नुपर्ने हुन्छ। र फाइनली अर्को छ टिचिङ असिस्टेन्टसिप। टिचिङ असिस्टेन्टसिप चाहिँ सिमिलर वेमा अप्लाई गर्ने हो, सिमिलर तरिकाले तपाईँले स्टाइपेन्ड पाउनुहुन्छ। र ट्युसन फी वेभ गर्नको लागि चाहिँ अर्थात् ट्युसन फीको लागि कुनै स्कलरसिप छ भने तपाईँले छुट्टै स्कलरसिप युनिभर्सिटीको स्कलरसिप केही छ भने चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तर यो टिचिङ असिस्टेन्टसिप चाहिँ बिट डिफ्रेन्ट छ। यसमा चाहिँ तपाईँले आफ्नो सुपरभाइजरलाई अर्थात् आफ्नो प्रोफेसरलाई चाहिँ उसलाई चाहिँ टिचिङमा असिस्ट गर्नुपर्ने हुन्छ। भनेको अन्डर ग्रेड लेभलमा अर्थात् चाहिँ कुनै स्कुलमा चाहिँ टिचिङमा तपाईँले हेल्प गर्नुपर्ने हुन्छ। हुनसक्छ कहिलेकाहीँ क्वेसन पेपरहरू सेट गर्नको लागि, कहिलेकाहीँ क्विजहरू मार्किङ गर्नको लागि, अर्थात् कुनै टाइममा चाहिँ तपाईँले क्लासै लिनको लागि, इन्ट्रोडक्टरी क्लासेसहरू लिनको लागि तपाईँले सुपरभाइजरलाई चाहिँ हेल्प गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ टिचिङ असिस्टेन्टसिप भनिन्छ। सो डिपेन्डिङ अन द रिसर्च असिस्टेन्टसिप, ग्रेजुएट असिस्टेन्टसिप एन्ड टिचिङ असिस्टेन्टसिप
वी नो होइन अमेरिका चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्री, हामीले चाहिँ इङ्ग्लिस टेस्ट दिनुपर्ने हुन्छ र इङ्ग्लिस टेस्ट चाहिँ युजली चाहिँ युएसले टोफल इङ्ग्लिसलाई चाहिँ लिन्छ। तर रिसर्च असिस्टेन्टसिप, ग्रेजुएट असिस्टेन्टसिप र टिचिङ असिस्टेन्टसिप अप्लाई गर्नेहरूको लागि टोफलको स्कोरमा पनि सर्टेन कुरामा चाहिँ क्राइटेरिया सेट गरेको देखिन्छ। जस्तो रिसर्च असिस्टेन्टसिप र ग्रेजुएट असिस्टेन्टसिप अप्लाई गर्नेहरूको लागि चाहिँ उनीहरूको राइटिङ राम्रो हुनु जरुरी हुन्छ। उनीहरूको चाहिँ राइटिङमा चाहिँ सर्टेन लेभल अफ स्कोर चाहिँ मिनिमम लेभलमा त्यो मेन्टेन गर्नुपर्ने हुन्छ। र टिचिङ असिस्टेन्टसिपमा जान इन्ट्रेस्टेडहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ स्पिकिङमा चाहिँ अलिक धेरै, अर्थात् उनीहरूको चाहिँ एउटा थ्रेसोल्ड मेन्टेन गरेको हुन्छ, त्योभन्दा मिनिमम स्कोर ल्याउनेहरू चाहिँ इलिजिबल नहुन सक्छन्। सो यु हेभ टु केयर दिज थिङ्स एज वेल। अनि युएसको चाहिँ यो 3वटा वेबाट फन्डिङ अभाइलेबल छ र तपाईँहरूले ट्युसन फीको लागि छुट्टै युनिभर्सिटीमै गएर चाहिँ डिफ्रेन्ट स्कलरसिपहरू अभाइलेबल छन्, अप्लाई गर्न सक्नुहुन्छ। र युएसमा चाहिँ अर्को के पनि चलन छ भन्दाखेरि जब तपाईँ युएस जानुभयो कुनै स्कलरसिप लिएर पढ्दै हुनुहुन्छ अथवा तपाईँसँग स्कलरसिप छैन र तपाईँको फर्स्ट सेमिस्टरको चाहिँ पर्फर्मेन्स राम्रो छ भने यु माइट बी इलिजिबल फर सम फी वेभियर अर सम लेभल अफ स्कलरसिप इन युएस एज वेल। सो मैले चाहिँ आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ अस्ट्रेलियामा र अमेरिकामा हायर एजुकेसनको लागि चाहिँ कस्ता खालका स्कलरसिपहरु चाहिँ अवेलेबल छन् इन्टरनेशनल स्टुडेन्टको लागि भन्ने बारेमा बुझाउनलाई ट्राई गरे। जसमा चाहिँ कुनै कुरा तपाईहरुले बुझ्नु भएन भने पनि कमेन्टमा मलाई लेखिदिनु होला, म नेक्स्ट भिडियोमा बुझाउन प्रयास गर्नेछु। र अर्को भिडियोमा चाहिँ मैले हामी इन्टरनेशनल स्टुडेन्टहरु चाहिँ अस्ट्रेलिया अमेरिका जस्ता डिफ्रेन्ट कन्ट्रीहरुमा आइसके पछाडी अर्थात् आइराख्दाखेरि हामीले हाम्रो देशमा जुन हाम्रो एउटा स्केड्युलमा हामी हिँडिरहेको हुन्छौं त्योभन्दा फरक स्केड्युलमा हिँड्नुपर्ने हुन्छ र त्यो बेलामा चाहिँ हामीहरुलाई चाहिँ टाइम र यो वर्क लोड हुन्छ नि त्यसलाई ब्यालेन्स गर्न चाहिँ अलिक धेरै गाह्रो भइरहेको हुन्छ। सो नेक्स्ट टाइम चाहिँ म अर्थात् नेक्स्ट भिडियोमा चाहिँ म कसरी टाइम म्यानेजमेन्ट गर्ने भन्ने बारेमा चाहिँ एउटा भिडियो लिएर आउने प्रयास गर्नेछु। त्यतिन्जेलको लागि मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा थ्यांक यू। र तपाईलाई मेरो भिडियो चाहिँ इन्फर्मेटिभ लागिरहेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। थ्यांक यू।